आज हामीहरूले परीक्षामा आएका प्रश्नहरूलाई सल्भ गर्न गइरहेका छौँ। समूह क ग्रुप ए मा हाम्रो 10 वटा क्वेशनहरू 1 मार्क्स को इक्वल्स टु 10 मार्क्स को क्वेशनहरू हुने गर्छन् ग्रुप ए मा। र त्यो ग्रुप ए का क्वेशनहरू हामी आज सल्भ गर्न गइरहेका छौँ। यसमा क्वेशन नम्बर 1 मा छ दिएको चित्रमा कोण बीजीएस को क्रमागत भित्री कोणहरू लेख्नुहोस्। मैले एउटा बेसिक लेभल एक्जामिनेसन यो बीएलई को सेटबाट काठमाडौँमा आएको एउटा सेटको क्वेशनहरू यहाँ हजुरहरूलाई सल्भ गर्न गइरहेको छु। यसमा के छ भन्दा एंगल बीजीएच को क्रमागत भित्री कोण कुन हो? भित्री कोण कुन हो? यसमा हामीले के गर्न पर्यो त भने क्रमागत भित्री कोण को इंटेरियर एंगल of angle BGH हामीहरुलाई चित्र यस खालको दिएको छ A B C D अनि यहाँनेर G यो काटिएको प्वाइन्टलाई यसलाई E अनि यसलाई H अनि यो प्वाइन्टलाई F। यो अब हामीहरुलाई सोध्यो क्वेशनले एंगल बीजीएच को क्रमागत भित्री कोण कुन हो? क्रमागत भित्री कोण को इंटेरियर एंगल कुन चाहिँ हो? बीजीएच को। सबभन्दा पहिला हामीहरुले यस्तो खालको क्वेशनहरु आउँदा एंगल बीजीएच कुन चाहिँ एंगल हो भनेर हामीहरुले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। बीजीएच कहाँ छ हाम्रो बीजीएच? बीजीएच भनेपछि हाम्रो यो एंगल को हामीहरुले क्रमागत भित्री कोण अर्थात को इंटेरियर एंगल फाइन्ड आउट गर्नुपर्ने छ। यसले गर्दाखेरि हामीले पढे अनुसार यो बीजीएच को क्रमागत भित्री कोण कुन चाहिँ हो त? यहाँनेरको। सबभन्दा पहिला हामीले यो क्रमागत भित्री कोणको कन्सेप्ट बुझिसकेपछि अब हामीहरुले यो एंगलको नाम हामीहरुले यसमा दिनुपर्ने हुन्छ। यसमा हामीहरुले अब के गर्ने त यो भेरी सर्ट 1 मार्क्स को क्वेशन भएको हुनाले धेरै लेखिरहनु पर्दैन। डाइरेक्ट हामीले एन्सरमा के लेख्नु त भन्दा एंगल बीजीएच को क्रमागत भित्री कोण हो को इंटेरियर एंगल कुन चाहिँ हो त भन्दा एंगल अब हामीले यसको कोण यो कोणको नाम हामीले के लेख्न सक्छौं त? DHG लेखे पनि भयो अनि GHD लेखे पनि भयो। यो लाइनलाई यहाँ ई सम्म जाँदा पनि केही फरक पर्दैन। DHE लेख्दा पनि केही फरक पर्दैन। हामीले के लेख्नु त भन्दा DHG लेखौं है त। एंगल DHG हो भनेर यसको के त BGH को एंगल BGH को क्रमागत भित्री कोण को इंटेरियर एंगल DHG हो भनेर लेखेपछि हाम्रो के आउँछ त 1 मार्क्स को यो क्वेशन हो है त। अब यसमा हामीहरुलाई यो क्वेशनमा को यो सेटमा के सोध्यो त? क्रमागत भित्री कोण कुन हो भनेर सोध्यो है। अब अर्को कोणमा संगत कोण कुन हो भनेर सोध्न सक्छ है। अर्को एकान्तर कोण कुन हो भनेर सोध्न सक्छ। यसरी यो स्ट्रेट लाइनबाट अन्य एंगलहरु पनि त्यही फर्मेटमा नै सोध्ने गर्छ। त्यसले गर्दाखेरि यो एंगलबाट
हामीहरूले यसरी यसको एन्सर लेख्ने। अब हामीहरूलाई 1 को a क भनेर दिएको छ है। 1 को a मा हामीहरूले यो गर्यौं। अब 1 को b मा अब हामीले अर्को क्वेशन लेख्ने गर्छौं। 1 को b मा अब कस्तो खाले क्वेशन छ त भन्दा क्वेशन नम्बर 1 b मा अब के दिएको छ भने व्यास d सेन्टिमिटर भएको वृत्तको परिधि निकाल्नुहोस्। व्यास d सेन्टिमिटर भएको वृत्तको व्यास d सेन्टिमिटर भएको वृत्तको परिधि निकाल्नुहोस्। अब हामीले यसमा वृत्तको परिधि एउटा हामीले रेडियस दिएको खण्डमा एउटा सर्कलमा हामीलाई रेडियस r दिएको छ भने हामीले के गर्छौं त वृत्तको पेरिमिटर के गर्छौं? पेरिमिटर 2πr गर्छौं है। 2πr हामीले यसको पेरिमिटर गर्छौं। अनि के गर्छौं? एरिया के गर्छौं भन्दा πr² गर्छौं। हो πr² गर्छौं। तर हामीलाई के छ भने परिधि दिएको भए यदि हामीलाई यहाँ अर्धव्यास 8 सेन्टिमिटर भएको वृत्तको परिधि निकाल्नुहोस् भनेको भए 2πr हुन्थ्यो। तर हामीलाई के भन्छ यहाँ d दिएको छ। हामीलाई के दियो त यहाँनेर सेन्टरबाट सर्कलको d दियो। हो d दिएपछि अब हामीले के सोध्यो त यसको पेरिमिटर कति हो, यसको परिधि निकाल्नुहोस् भने है। यस्तो दिएको अवस्थामा वृत्तको d दिएर परिधि सोध्यो भने वृत्तको परिधि के हुन्छ त हामीहरूले उत्तरमा डाइरेक्ट सर्ट क्वेशन भयो है, धेरै लेख्नु पर्दैन है। वृत्तको परिधि बराबर हामीले के गर्ने डाइरेक्ट πd के गर्ने πd हामीलाई सेन्टिमिटर दिया हुनाले सेन्टिमिटर एन्सर। यसरी हामीले डाइरेक्ट के गर्ने त πd। अब यसो गर्यो भने हामीले फेरि के आउने हो त 1 मार्क्स आउने भयो। अनि हामीलाई अब क्वेशन नम्बर हामीलाई 2 को a मा है। हामीले यो धेरै बुझ्नु पर्ने छैन। डाइरेक्ट के गर्ने व्यास d सेन्टिमिटर भएको वृत्तको परिधि निकाल्नुहोस् भनेको छ। यहाँनेर हामीले के गर्ने वृत्तको परिधि बराबर πd सेन्टिमिटर एन्सर। डाइरेक्ट के गर्ने फर्मुला लगाइदिने। अब हामीलाई 2 को a मा कस्तो खाले क्वेशन दिएको छ भन्दा दिएको रेखाचित्रमा अब हामीलाई एउटा रेखाचित्र बनाएको छ। दिएको रेखाचित्रमा AB रेखाको x खण्ड पत्ता लगाउनुहोस्। AB रेखाको x खण्ड पत्ता लगाउनुहोस्। हामीले x इन्टरसेप्ट के गर्नु पर्यो पत्ता लगाउने भनेको छ। x खण्ड AB रेखाको x खण्ड पत्ता लगाउनुहोस् भनेर हामीहरूले सोधेको छ। र कस्तो खाले चित्र दिएको छ त भन्दा हामीहरूलाई यसरी एउटा लाइन तानेर के गराएको छ 1 2 3 4 1 2 3 4 अनि यहाँनेर के गराएको छ त भन्दा x ड्यास अनि हाम्रो y अनि y ड्यास माथि के छ त 1 2 3 4 माथि पनि के 1 2 3 4 अनि यसलाई के गरेको छ त भन्दा 2 देखि 3 सम्म एउटा के गरेको छ त लाइन तानेको छ। यहाँनेर 2 देखि 3 सम्म यसरी लाइन तानेको छ। अनि त्यसलाई के संकेत गरेको छ त भन्दा AB भनेर माथि भनिसकेको छ। यो काटिएको प्वाइन्टलाई A, यो यहाँनेर 3 मा काटिएको प्वाइन्टलाई B। यसरी हामीले के गरेको छ AB रेखाको यो AB रेखाको x खण्ड पत्ता
लगाउनुहोस् भनेर हामीले यसको के एक्स इन्टरसेप्ट चाहिँ हाम्रो पत्ता लगाउने कति हो, एक्स इन्टरसेप्ट कति हो भनेर हामीहरूले सोधेको छ। त्यसले गर्दाखेरि अब हामीहरूले हाम्रो एक्स खण्ड कता आउँछ त, यो 0 देखि दायाँपट्टि प्लस एक्स खण्ड, बायाँपट्टि के त माइनस एक्स खण्ड, अनि माथि साइडतर्फ के वाई खण्ड प्लस वाई खण्ड, अनि यो 0 देखि डाउन साइडमा तलतर्फ के हुन्छ त वाई खण्ड माइनसमा है। अब हामीहरूलाई यहाँनिर एक्स खण्ड पत्ता लगाउनुहोस् भनेको हुनाले हामीहरू यो साइडतर्फ एक्स साइडतर्फ हेर्ने। एक्स साइडतर्फ एबी लाइनले कहाँनिर छुएको छ त भन्दाखेरि 3 मा, कतिमा 3 मा। त्यसले गर्दाखेरि एक्स को यो जुन एबी रेखाको एक्स खण्ड भनेको कति हो त 3। त्यसले गर्दा यो सर्ट क्वेशन भएको हुनाले हामीहरूले के लेख्ने त एबी रेखाखण्डको एबी एन्सरमा हामीले के लेख्ने एबी रेखाखण्डको रेखाको एक्स खण्ड भनेको छ रेखाको एक्स खण्ड एबी रेखाको एक्स खण्ड 3 हो भनेर के गर्ने लेख्ने। हाम्रो फेरि 1 मार्क्स आउँछ। अब हामीलाई वाई खण्ड कति भनेको भए हामीले के लेख्यौं त 2, वाई खण्डमा कति छ त 2। त्यसले गर्दाखेरि वाई खण्ड 2 लेख्थ्यौं, हामीलाई एक्स खण्ड सोधेको हुनाले हामीले के गर्यौं त 3 भनेर एन्सर लेख्यौं है त। एक्स इन्टरसेप्ट कति रहेछ त 3। अब हामीलाई 2 को बी मा प्रत्येक क्वेशनका दुईवटा क्वेशन 5 नम्बरसम्म 10 हामीहरूलाई 10 वटा क्वेशनहरु सोध्छ। अब क्वेशन नम्बर 2 को ए हामीले गर्यौं। अब बी मा के सोधेको छ त भन्दा 0.45 डिग्री को दिशा स्थिति जनाउने गरी रेखाङ्कन गर्नुहोस् भनेर हामीलाई सोधेको छ। यो चाहिँ हामीको एक्स खण्ड, यसमा धेरै अलमलम पर्ने छैन। एक्स खण्डलाई जुन पोइन्टमा छोएको हुन्छ हाम्रो त्यही एन्सर लेख्ने। वाई खण्ड भनेको भए हाम्रो के हुन्थ्यो त 2 हुन्थ्यो। एबी को वाई खण्ड वाई इन्टरसेप्ट कति हुन्थ्यो 2 हुन्थ्यो है त। अब हामीहरूले हाम्रो 2 को बी मा दिशा स्थितिको बारेमा छ है। दिशा स्थितिमा बाट एउटा क्वेशन प्राय आउने गर्दछ। 0.45 डिग्री को 0.45 डिग्री को दिशा स्थिति जनाउने चित्र बनाउनुहोस्। हामीहरूलाई 0.45 डिग्री को के त दिशा स्थिति जनाउने चित्र बनाउनु पर्यो। हामीले गर्दा यो सबभन्दा पहिला दिशा स्थिति यो एउटा क्वेशन प्रत्येक पटक यसबाट आउने गर्दछ। यो हाम्रो कम्पास बियरिङबाट यसलाई के गर्ने त भन्दा हामीहरूले यहाँनिर क्लियरली बुझ्नु पर्दा यहाँनिर हाम्रो 0 हुन्छ, दायाँ हाततर्फ ईस्ट, बायाँ हाततर्फ वेस्ट, माथिपट्टि नर्थ र तलपट्टि साउथ। अब हामीहरूले यहाँनिर 45 डिग्री को मात्रै भनेको हुनाले डाइरेक्ट के गर्ने त हाम्रो यो 90 डिग्री को हाफ 45 डिग्री यहाँनिर हामीहरूले रेखा तान्दियौ भने यसको एन्सर हुन्छ। तर हामीहरूलाई यता बुझ्नको निमित्त अन्य क्वेशन सोध्दा ईस्ट वेस्ट नर्थ साउथबाट अब यसमा जहिले पनि यो कम्पास बियरिङमा हाम्रो यो साउथ र नर्थको लाइनलाई बेस लाइन मानेर दायाँ हाततर्फ घडीको दिशामा
यसरी घुमेर हामीले जहाँनिर जेको कम्पास बियरिङ सोध्ने गर्दछ त्यसैले हामीले यसलाई 90 डिग्री गर्ने, यहाँनिर अर्को 90 हुन्छ, यहाँनिर अर्को 90 हुन्छ, यहाँनिर अर्को 90 हुन्छ। यसरी हामीले अब यसमा पनि सोध्ने क्वेशनहरु इस्ट वेस्ट नर्थ साउथबाट कहिले एसई को सोध्दै गर्छ है, कहिले चाहिँ एसडब्ल्यू को, कहिले चाहिँ एनडब्ल्यू को। यसरी किन यहाँ एस अगाडि, यहाँ पनि एस अगाडि, यहाँनिर एन अगाडि अनि यहाँ पनि एन अगाडि, तर ई र डब्लु लाई हामीले यहाँनिर देखेका छैनौं। यसमा एस देख्छौं, यसमा एन अगाडि देख्छौं। हो त्यसले गर्दा हामीहरुको यो कम्पास बियरिङमा, कम्पास दिशा स्थितिमा के गर्ने हो त भन्दा नर्थ र साउथको लाइनलाई बेस लाइन मानेर हामीले कम्पास बियरिङ गर्नुपर्ने भएको हुनाले इस्ट र वेस्टलाई हामीले अगाडि लेख्दैनौं। अब के गर्ने, यो एनी अब यहाँनिर 45, एन र ई टोटल कति त 45, यो एन देखि ई सम्म टोटल के छ, यो 90 डिग्री छ। अब यो बीचको पार्टलाई हामीले एनी संकेत गर्छौं, यहाँनिर यो 0.45 डिग्री हो, 45 डिग्री को आधा हाम्रो के हुन्छ त 45 डिग्री, अनि निकै 90 डिग्री को हामीले पुरा 90 डिग्री को आधा 45 डिग्री एन्सर। त्यसले हाम्रो यहाँनिर 0.45 डिग्री जलाउने भनेको हुनाले डाइरेक्ट के गर्ने त, यो के को रहेछ त भनेर बुझ्नु पर्यो हामीले, एनी को रहेछ, एनी को 0.45 डिग्री भने यसरी हामीले यो चित्र बनायो भने यसको के आयो त 1 मार्क्स फेरि थपियो। अब यहाँनिर एसई सोध्यो भने हामीले के गर्ने फेरि एसई त यहाँनिर आउँछ, यहाँनिर हुनाले यो पुरा 90 डिग्री प्लस यो 45 डिग्री, एसई लाई के गर्नु पर्यो त 90 डिग्री यो एउटा पुरा, यो पुरा 90 डिग्री प्लस यो हाफ 45 डिग्री के गर्ने त जोडेर हामीले के गर्छ त एसई को आउँछ। एसई को कति आउने हो त 135 डिग्री के आउने हो त एसई को। त्यस्तै गरी एसडब्ल्यू को सोध्दा के हुन्छ त भन्दा एसडब्ल्यू सम्म आउनको निमित्त हामीहरुले 90 कतिवटा पार गर्छौं त, यो एउटा 90, यो एउटा 90, दुईवटा 90 डिग्री पार गरे अनि यहाँनिर 90 को हाफ पार गर्यौं भनेपछि कति हुने भयो त 90 प्लस 45 यसरी जोडेर हामीले के गर्छौं त यो एसडब्ल्यू को यहाँनिर जोडेर जति आउँछ त्यति डिग्री हामीले के गर्छौं एसडब्ल्यू को लेख्छौं। अनि एनडब्ल्यू को गर्दा कतिवटा पार गर्छ 90, एउटा 90, यो दुईटा 90, यहाँनिर एउटा तीनटा 90 अनि यो 45 हामीले के गर्छौं 90 अनि एउटा 45 पार गर्छौं। यसरी के आउँछ त एनडब्ल्यू को कम्पास बियरिङ आउने गर्छ। तर हामीलाई यति मध्ये एउटा क्वेशन आउने भएको हुनाले अहिले हामीले 0.45 डिग्री एनी को मात्रै सोधेको छ, त्यसले हाम्रो आन्सर कति हुन्छ त 0.45 डिग्री को यो चित्र फिगर बन्छ एनी। अब हाम्रो के छ त भन्दा 3 को ए मा 2 को बी सकिसकेपछि अब हामीले के गर्छौं त 3 को क्वेशन नम्बर 3 को ए, क्वेशन नम्बर 3 को ए मा के दिएको छ त भन्दा दिएको चित्रमा छाया पारेको भागलाई समूह संकेतमा लेख्नुहोस्। अब सेटबाट एउटा भेरी सर्ट क्वेशन, छाया पारेको भागलाई समूह संकेतमा लेख्ने भनेर दिएको छ। के दिएको छ त भन्दा छाया पारिएको भागलाई समूह संकेतमा लेख, छाया पारेको भागलाई समूह संकेतमा, भागलाई समूह संकेतमा लेख्नुहोस्।
अब समूह संकेतमा चित्रबाट कस्तो चित्र छ हामीले त्यही हेरेर त्यसलाई के गर्छौं त समूह संकेतमा हामीले सेट पार्टको के गर्छौं त भने सेट नोटेसनको हामीले पढेका छौं। के पढेका छौं त भन्दा यहाँनिर फिगरमा यो सेट ए यो सेट बी के छ त्यहाँ ओभरल्यापिङ सेटहरु छन् थपिएका समूहहरु छन्। यो थपिएका समूहहरु ए र बी मध्येबाट कहाँनेर हामीले रंगाएको छ त भन्दा यहाँनेर रंगाएको छ। यो क्वेशनमा यहाँनेर रंगाएको छ। यसलाई हामीले के गर्यौं त यो रंगाएको भागलाई छाया पारेको भागलाई समूह संकेत पनि भनिन्छ। यसको हामीले यहाँनेर यो जुन छ रंगाएको भाग यसलाई हामीले समूह संकेतमा लिनु पर्दा त्यो के हो त भन्दा यसलाई मात्रै रंगाएको छ तर बी को कुनै पनि पार्टलाई छोडेको छैन भने हाम्रो यो के हुन्छ त्यसको नोटेसन भन्दा a माइनस b a डिफरेन्ट b हो। समूह a मा मात्र पर्ने तर b मा नपर्ने भनेर हामीले यसरी के गर्नु त a डिफरेन्ट b। यदि यो पार्ट रंगाएको भए हामीले के गर्नु त यो पार्ट रंगाएको भए b डिफरेन्ट a यसलाई के गर्थ्यौं b डिफरेन्ट a गर्थ्यौं। अनि यो बिचको पार्टलाई रंगाएको भए हामीले के गर्थ्यौं त a इन्टरसेक्सन b भनेर यसको नोटेसन लेख्थ्यौं। अब हामीलाई के छ भन्दा वैज्ञानिक संकेतमा लेख्नुहोस्। अब अर्को क्वेशन वैज्ञानिक संकेतमा लेख्नुहोस् भनेको छ 3 को b मा क्वेशन नम्बर 3 को b मा क्वेशन नम्बर 3 को b हामीलाई यो साइन्टिफिक नोटेसनबाट दिएको छ। 3 को b मा के भनेको छ त भन्दा 0.0.40 26 लाई वैज्ञानिक संकेतमा लेख्नुहोस्। लाई वैज्ञानिक संकेतमा लेख्नुहोस्। वैज्ञानिक संकेतमा लेख्नुहोस् भनेको छ। अब हामीले यसमा यो साइन्टिफिक नोटेसनमा लेख्दा हामीहरु के हुन्छ त भन्दा यो माइनस हामीले के गर्छौं त धेरै प्लसमा आउँदा जस्तै 26000 लाई वैज्ञानिक संकेतमा लेख्नुहोस् भन्दा के गर्छौं त यसलाई 2.6 into 10 to the power यो पॉइंट जानेर राखिएको छ यहाँनेर राख्यो। यो 2 भन्दा पछाडीको अंक कतिवटा छन् 1 2 3 4 वटा छन्। त्यसले गर्दा के हो 2.6 into 10 to the power 4 भनेर हामीले के गर्थ्यौं एन्सर लेख्थ्यौं हो। यसै गरी अब हामीहरु के छ त यहाँनेर हाम्रो प्लस अंक आएको छ हो तर यहाँनेर के छ डेसिमलमा 0.40000026 लाई हामीले वैज्ञानिक संकेतमा लेख्नु पर्ने हुन्छ। त्यसले गर्दा यसको हामीले उत्तरमा के लेख्नु त भन्दा यो 2 यहाँनेर पछाडी के छ 26 छ त्यसले गर्दा 2.6 into 10 to the power हामीले यो 6 भन्दा अगाडि 6 भन्दा अगाडि र 0 भन्दा पछाडी 6 र पॉइन्ट को बीचमा यो लास्टको 6 र यो पॉइन्ट को बीचमा कतिवटा अंकहरु छन् त्यसलाई गर्ने 1 2 3 4 5 छन्। 5 भन्नाले के गर्ने 2.6 into 10 to the power minus 5 एन्सर गराउने। यसरी डेसिमलमा आयो भने के गर्ने त पावर माइनसमा गराइदिने। अंकहरु गर्ने प्रक्रिया एउटै हो सेम। के गर्ने त 2.6 गर्ने 2.6 गर्ने अनि यो पछाडीबाट 6 भन्दा अगाडि यो पॉइन्ट सम्म यो 0 लाई गणना नगर्ने। यहाँनेर देखि यहाँनेरको बीचमा कतिवटा अंकहरु छन् 1 2 3 4 5 5 नम्बर्स भएको हुनाले के गर्ने 2.6 into 10 to the power minus 5 एन्सर भनेर यो साइन्टिफिक नोटेसनमा यसरी के गर्छ लेख्ने। यति गरे भने हामी फेरि के आउँछ त 1 मार्क्स
थपिन्छ। अब हामीहरु 4 मा क्वेशन नम्बर 4 मा जाने छौं। क्वेशन नम्बर 4 मा के छ त भन्दा क्वेशन नम्बर 4 को ए मा के दिएको छ त भन्दा दिएको तथ्याङ्कको रित मान निकाल्नुहोस्। राइट द मोड अफ डेटा गिवन बिलो भनेर के रित निकाल्नुहोस् भनेपछि हुन्छ। यसलाई सर्टकटमा रित निकाल्ने रित निकाल्नुहोस् भनेर भन्यो। यसको हामीले के निकाल्ने त भन्दा मोड फाइन्ड द मोड। यसको के छ भन्दा 2468 अब हामीलाई के रहेछ डेटा 2468 6422 462 सेकेन्ड 462। अब हामीले यो दिएको तथ्याङ्कबाट यो डेटाबाट हामीले के गर्ने त भन्दा रित निकाल्ने। रित भनेको हामीले के हो त सबभन्दा बढी दोहोरिएको मान भ्यालु एकदमै धेरै पटक दोहोरिएको के छ त यहाँ 2 कति टाइम्स रिपिट भएको छ 1 2 3 4 पटक 2 दोहोरिएको छ अनि 4 कति पटक दोहोरिएको छ 3 पटक 6 2 पटक दोहोरिएको छ 2 पटक 2 भइहाल्यो हामीले गरिसक्यौं 8 चाहिँ एक पटक मात्रै आएको छ। त्यसले गर्दा सबभन्दा बढी पटक कुन आयो त भन्दा 2 1 2 3 4 पटक 2 आएको छ। त्यसले गर्दा सबभन्दा दोहोरिएको मान नै हाम्रो के हुन्छ त रित। त्यसकारण उत्तरमा के गर्ने रित बराबर के हुन्छ रे सबैभन्दा दोहोरिएको मान सबैभन्दा धेरै अथवा बढी दोहोरिएको मान बढी दोहोरिएको मान कति छ त हाम्रो दोहोरिएको अङ्क सबभन्दा धेरै दोहोरिएको अङ्क के छ त भन्दा 2। त्यसकारण हाम्रो 2 नै हाम्रो के हुन्छ त रित 2 एन्सर 4 को ए। अब हाम्रो 4 को बी मा के सोधेको छ त भन्दा खण्डीकरण गर्नुहोस् भनेर 4 को बी मा हाम्रो क्वेशन नम्बर 4 को बी मा 4 को बी के दिएको छ त भन्दा खण्डीकरण गर्नुहोस्। एउटा सिम्पल 1 मार्क्स मा आउने भनेपछि एकदम सिम्पल फ्याक्टराइजेसन दिएको छ। खण्डीकरण गर्नुहोस् सिम्पल फ्याक्टराइजेसन छ के छ त भन्दा a² - b² यसको हामीले के गर्नु पर्यो त भन्दा फ्याक्टराइज गर्नुपर्ने भयो। यसलाई के गर्ने उत्तरमा डाइरेक्ट हामीलाई के सोधेको छ त यसले a² - b² यसले फर्मुला सोधेको छ a² - b² a - b a + b। यसरी यो फर्मुला लेख्दिनु भने यसको फेरि 1 मार्क्स आयो। हाम्रो यसको के आयो त 1 मार्क्स आयो। यसरी हाम्रो यो भेरी सर्ट क्वेशनहरु भएको हुनाले यो 1 मार्क्स को 10 वटा क्वेशन सोध्ने गर्छ। अब हामीहरुको अर्को के छ त भन्दा 5। अब हामी क्वेशन नम्बर 5 मा जाने छौं है भेरी सर्ट क्वेशन को। अब क्वेशन नम्बर 5 मा के दिएको छ त भन्दा क्वेशन नम्बर 5 मान पत्ता लगाउनुहोस्। फाइन्ड द भ्यालु मान पत्ता लगाउनुहोस् भनेर सोधेको छ। यसमा के दिएको छ त भन्दा 4 टाइम्स y टु द पावर 0 के को पत्ता लगाउनु भन्दा 4 टाइम्स y टु द पावर 0 y को पावर 0 यसको भ्यालु कति हुन्छ भनेर हामीलाई भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। अनि यसको हामीले के गर्ने त भन्दा उत्तरमा 4 टाइम्स y टु द पावर 0 हो इक्वल्स टु के छ 4 को 4 टाइम्स हाम्रो रुल अफ इनिसिसमा जतिको पावर 0 आए तापनि
x को पावर 0 भयो भने त्यसको भ्यालु 1 हुन्छ 2x को पावर 0 भयो भने त्यसको भ्यालु 1 हुन्छ भनेर हामीले इन्डिसिसको रुलमा पढ्ने गर्छौं त्यसले गर्दा यो 5 को पावर 0 भनेको त्यसको भ्यालु के हो त 1 त्यसले गर्दाखेरि 4 1 जा 4 एन्सर यसरी फेरि हाम्रो के छ त 1 मार्क्स को यसरी आउने गर्छ अब हामीले अर्को 5 को b मा सल्भ भनेर हल गर्नुहोस् भनेर दियो हाम्रो 5 को b मा क्वेशन नम्बर 5b मा क्वेशन नम्बर 5b मा के गरे त हल गर्नुहोस् भनेर सोध्यो के दिएको छ क्वेशन भन्दा x - 8 = 9 क्वेशन x - 8 = 9 ल अब हामीहरुलाई यो सल्भ गर्नुपर्दा के हुन्छ त भन्दा सल्भ गर्नुपर्दा x हामीले के गर्ने त x यहाँनिर राख्ने इक्वल्स टु 9 राइट साइडमा हाम्रो के छ त 9 छ अब यो लेफ्ट साइड तर्फको -8 हामीले अंक के गर्ने त एक साइड तर्फ लगाउने त्यसले गर्दा यो -8 राइट साइड तर्फ जाँदा के गर्छ त +8 साइन चेन्ज भएर जाने गर्छ अनि x इक्वल्स टु 9 + 8 कति हुन्छ त 17 एन्सर यसरी हाम्रो एउटा क्वेशनमा दुईवटा गरी 5 वटा क्वेशनमा दुई वटाका दरले 10 अर्थात 10 वटा प्रश्नहरु एक नम्बरको हामीले गर्न सक्यौं है यही मोडलमा 10 वटा क्वेशनहरु आउने गर्छन् यसरी हामीले प्रत्येक क्वेशनहरु 1 मार्क्स को सल्भ गरेर ल्याइसक्यौं अब हामीले के गर्छौं त ग्रुप बी मा 2 मार्क्स को क्वेशनहरु सल्भ गर्दै गर्छौं